देशमा पनि तीनटा केही व्यक्तित्वहरू स्वतन्त्रको रूपमा आएका छन्। अब उनीहरूको पनि वास्तविक पहिचान सुरु हुने बेला भएको छ। उहाँहरूले काम गर्ने अवसर त पाइसक्नु भएको छ। विभिन्न टाउकाबाट बनेको गठबन्धन, जुन गठबन्धनको कुन लिङ्गको हो, कुन राजनीतिको हो, कुन सिद्धान्तको हो, कुन कुन धर्म संस्कृति र कुन समुदायको अथवा कुन आस्थाको भनेर हामीलाई पहिचान गर्न पनि गाह्रो भएको छ। काभ्रे जिल्ला क्षेत्र नम्बर दुईबाट मैले उम्मेदवारी घोषणा यही मञ्चबाट र यही सामाजिक सञ्जालबाट घोषणा गर्न चाहन्छु। हामी विगत लामो समयदेखि सामाजिक अभियान लिएर काभ्रे जिल्लादेखि 75 जिल्लासम्म हामी सामाजिक अभियान र नेपाली जनताको आवाजलाई बुलन्द पारेर हामीले उठाइरहेको अवस्थामा आज यो अवस्थामा हामी म नेपाल नागरिक अभियानको तर्फबाट काभ्रे जिल्ला क्षेत्र नम्बर दुईबाट सङ्घीय चुनावमा प्रतिनिधि सभा क्षेत्र नम्बर काभ्रे जिल्ला क्षेत्र नम्बर दुईबाट मैले उम्मेदवारी घोषणा यही मञ्चबाट र यही सामाजिक सञ्जालबाट घोषणा गर्न चाहन्छु। यहाँ चिरपरिचित चेहराहरू हुनुहुन्छ, तैपनि प्रत्येक दिन, प्रत्येक रात, प्रत्येक सेकेन्डमा यहाँ देशमा नयाँ नयाँ चुनौतीहरू आइराखेका छन्। चुनौतीहरू नयाँ भए पनि चुनौती सिर्जना गर्ने कारक तत्त्वहरू, कारक व्यक्तित्वहरू, राष्ट्रघातीहरू तिनै छन्। तिनैकै बारेमा हामीले पटक पटक सञ्चार सम्वाद र हाम्रा प्रेस विज्ञप्तिमा बोल्नु परेको छ। नेपाल नागरिक अभियानले बौद्धिक र वैचारिक सङ्घर्षलाई आफ्नो आधार बनाउँदै, शस्त्र बनाउँदै आएको छ। आजको यस घडीमा सर्वप्रथम नेपाल नागरिक अभियानको राष्ट्रिय अध्यक्ष अथवा म अभिभावकको हैसियतले यस संस्थामा विश्वास राखेर आबद्ध हुनुभएका नवप्रवेशी युवा युवतीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। युवा तपाईँहरूको यो तालीले मात्रै समस्या समाधान हुँदैन। हामीले 42 लाखको गोठमा थुनिएका मतसँग लड्नु पर्नेछ। हामीले कथित 38 लाखको मतको गोठका ती मतहरूसँग हामीले विश्वास जित्नुपर्नेछ। कर्मश 16 लाख, 11 लाख र 3,42,000 रापरपाको मत पनि छ अथवा स्वतन्त्रका मत पनि छन्। त्यसमा पनि तिनटा केही व्यक्तित्वहरू स्वतन्त्रको रूपमा आएका छन्। अब उनीहरूको पनि वास्तविक पहिचान सुरु हुने बेला भएको छ। उहाँहरूले काम गर्ने अवसर त पाइसक्नु भएको छ, अख्तियारी पाइसक्नु भएको छ, पहिचान अब सुरु भएको छ। पहिचान नैतिकतामा, पहिचान विकासमा, पहिचान विकासका योजनामा पहिचान। स्वतन्त्र भएर अब अर्को दलमा प्रवेश नगर्ने अथवा कसैको गोटी नबनिदिने चुनौती उहाँहरूलाई पनि छ। तपाईँहरू चाहिँ लाई मैले भन्नु खोजेको कुरा चाहिँ स्वतन्त्र उम्मेदवार पूर्वको चाहिँ प्रतिनिधित्व गर्नुहुने मेयर, काठमाडौँको नेपालको केन्द्र राजधानीको मेयर, सुदूरपश्चिमको प्रतिनिधित्व गर्नु अथवा पश्चिमको चाहिँ नेपालको चाहिँ पहिचानको रूपमा, मतको रूपमा रहनुभएको आएको मेयर, त्यस्तै तराईको जनकपुरको मेयर, यी सिम्बोलिक हुन्। चारवटा मेयरले चारवटा भिन्न भिन्न सङ्केत गर्नुभएको छ। सुरु गरौँ केन्द्रको चाहिँ बाट। त्यो केन्द्र भन्नाले राजधानीबाट एउटा युवा आउनुभएको छ, पढे लेखेको शिक्षित युवा हुनुपर्छ, हुनुहुन्छ, रोजगारमा हुनुहुन्थ्यो, इन्जिनियर हुनुहुन्थ्यो, आउनुभएको छ, खाना लाउन पुगेको परिवारबाट आउनुभएको छ, तराईबाट आउनुभएको छ। यस्तै दिएको मेसेज मैले आर्टिकलमा पनि लेखेको छु, विभिन्न अरूले पनि लेख्नुभएको छ, यहाँहरूलाई पनि जानकारी छ। तिनवटा विशेष सङ्केत गरिएको छ। एउटा हो युवाको चाहिँ नेतृत्वको आवश्यकताको सङ्केत, भौगोलिक, जातीय, सांस्कृतिक को भेदभाव नरहने, राजधानीमा मधेस तराईको चाहिँ
अपहेलना भयो भनेर मधेश तराईको नामबाट राजनीति गर्ने तथा कथित दल र नेताहरूलाई चुनौती र सफाई पनि दिएको छ। त्यति मात्र होइन, राष्ट्रघात गर्ने आफ्नै राजनीति भनेको मेरो मात्रै हो, हाम्रो मात्रै हो भन्ने पुरातन सोचका दलका आएर खिया लागिसकेका पुरातन सोचलाई पनि चुनौती दिएको छ। मैले यतिमा बिट मारेँ। आजबाट नेपाली समाजबाट तयारी भएर आएको शुद्ध युवा, परिपक्व युवा नेतृत्व भनेर पहिचान दिने उहाँलाई चुनौती छ भने काम गर्ने अवसर त आइसकेको छ। यो कुराहरूलाई मैले यहाँ स्मरण गराउँदै भ्रष्टाचारको नाममा खेती गर्नेहरू, राजनीतिको नाममा प्रधानमन्त्रीसम्म हुनेहरू, हामी विज्ञ हौँ भनेर विभिन्न कार्यकारी पदहरू संवैधानिक पदमा पुगेका उच्च तहका व्यक्तित्वहरू, 2007 सालको पछिल्लो इतिहासबाट हेर्दै आएका परिवर्तनहरू, 70 सालको परिवर्तन त्यसको चाहिँ आएर सङ्घर्ष, 36 सालको सङ्घर्ष, 46 सालको सङ्घर्ष, 52 सालको कथाकथित बाहिरबाट लादिएको प्रजातन्त्रमा आएको आतङ्कवाद, भ्रष्टाचार, 62 सालको चाहिँ अर्को चाहिँ आन्दोलन, 5 बुधे, 12 बुधे, 2072 सालको अहिले हाम्रो सामुन्नेमा रहेको संविधान, जसले हिमाल पहाड तराईलाई समेट्न सकिएन भनेर नै आज हामी विभिन्न सङ्घ संस्था, विभिन्न दलहरू हामी चाहिँ यसरी अगाडि आउनु परेको छ। आज यहाँ दुईटा कार्यक्रमको माध्यमबाट हामी चाहिँ जमघट भएका छौँ। एउटा यो चाहिँ मूल्यहीन, सिद्धान्तहीन, अनुत्तरदायी राजनीतिको नाममा सत्ता र शक्तिमा पुगेका ठुला दलहरू 38 लाख मत छ भनेर घमण्ड गर्ने, 42 लाख मत छ भनेर घमण्ड गर्ने, प्रधानमन्त्री भएको छु भनेर घमण्ड गर्ने, प्रतिपक्षमा छु भनेर घमण्ड गर्नेका विरुद्ध स्वतन्त्र उम्मेदवारी घोषणा हो। स्वतन्त्र भन्नाले शङ्का नरहनु होला, हामीलाई थाहा छ तपाईँले बनाएका अथवा यी ठुला दलले बनाएका हिमाल पहाड तराईलाई नसमेटिएको संस्कृति मासेको, सनातन हिन्दू अधिराज्यको पहिचान मासेको, राज संस्था बहिर्गमन भएको, सङ्घीयता लादिएको, सेतो हात्ती बनाइएको, छोटे राजाहरू धेरै देखा परेको यो व्यवस्था, अरूले लादिदिएको व्यवस्थामा चाहिँ हामीले आएर चेतावनी र खबरदारी गर्दै आएकोमा स्वतन्त्र उम्मेदवारीबाट सम्बोधन भए तापनि यहाँहरूको सल्लाहले दुईवटा बाटोबाट जानेछौँ, सडकको बाटोबाट, अर्को सदनको बाटोबाट। सदनको बाटोबाट भन्नाले 72 सालको संविधानले बनाएको चुनावकै बाटोबाट गएर जनताहरूलाई हामीले निवेदन गर्दैछौँ भने त्यो बाटोबाट पुग्नको लागि जनताहरूको साथ बिना सम्भव छैन। अर्को ओभरहल चेन्ज ल्याउनको लागि, ओभरहल न्यू इस्टेब्लिस गर्नको लागि, स्थापना पुनस्थापना सुधार विकास परिवर्तन गर्नको लागि त्यो शक्ति हो, पावर कम्स फ्रम द ब्यारल अफ द गन, पावर कम्स फ्रम द ब्यारल अफ द गन भन्ने ती शक्तिहरू कम्युनिस्टको नामबाट, प्रजातन्त्रको नामबाट अगाडि आए। म त भन्छु अब नेपालको परिवर्तनको बाटो पावर कम्स फ्रम द 3 H, 3 H आउँछ। पावर कम्स फ्रम द हार्ट अफ द नेपालीज पिपुल, नेपाली मुठुबाट आउँछ। पावर कम्स फ्रम द हेड अफ द नेपालीज पिपुल, नेपालीज सिटिजन, नेपाली नागरिकको बुद्धि र मन मस्तिष्कबाट आउँछ, अब आउनु पर्दछ। तेस्रो एच हो पावर कम्स फ्रम द ह्यान्ड्स अफ द पिपुल, हिमाली हात, पहाडी हात, तराई हात, चार जात, 36 वर्णका हातहरू भनेको युनिटी, युनिटीबाट आउँछ। युनिटी इज द स्ट्रेन्थ। आज हामीमा एकता छैन, यी पार्टीका त कुरा हेर्नुहोस् त, पार्टीमा गुटबन्दी हुँदा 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 यिनीहरू चाहिँ मिलेर, घाँटी एउटा छ, टाउकाहरू फरक फरक छ, खाने काममा, देशका संस्कृति मास्नको लागि, देशका साधन स्रोत मास्नका लागि यिनीहरूका टाउका टाउकाका रूपरङ्ग भिन्दै छ। आज
कम्युनिस्टको सी कम्युनको चाहिँ अनुमति भएन देशमा स्वास्थ्य र कलेजमा व्यापार इनले गर्दैछन् विभिन्न नियुक्तिमा इनले विवाद गर्दैछन् हुदा हुदा विभिन्न टाउकाबाट बनेको गठबन्धन जुन गठबन्धनको कुन लिङ्गको हो कुन राजनीतिको हो कुन सिद्धान्तको हो कुन कुन धर्म संस्कृति र कुन समुदायको अथवा कुन आस्थाको भनेर हामीलाई पहिचान गर्न पनि गाह्रो भएको छ कुन अर्थमा त प्रजातन्त्रको नामले पनि भोट एउटामा मागिरहेछ कम्युनिस्ट हुँ भन्ने माओवादी र अन्य कम्युनिस्टले पनि एउटामा भोट मागिरहेछ अथवा गएको स्थानीय निर्वाचनमा कुन चाहिँ राजनीतिको बातको नाममा जनताहरूले 42 लाख भोट दिएको हो त्यो प्रमाणित हुन सक्दैन 38 लाख भोट ल्याएको भन्ने घमण्डी राजनीतिक दल र दलका नेताहरू त्यो दल कुन राजनीति बादमा जनताले दिएको हो पुष्टि छैन त्यसैले के भन्दाखेरि जार रक्सी दबाब प्रभावमा त्यहाँ ल्याएका त्यो मतहरू फर्काउनका लागि नेपाल नागरिक अभियान मात्र होइन हिमाल पहाड तराईका सबै राष्ट्रवादी सङ्घ संस्थाहरू नेपाल र नेपालीलाई इज्जत गर्ने बचाउनु पर्छ र नेपाल बनाउन सकिन्छ भन्ने अवधारणामा आस्था राख्नेहरू अब राजावादी भएर हिन्दूवादी भएर राष्ट्रवादी भएर देशभक्ति भएर आएर झुन्ड झुन्डमा होइन हामी एक भएर जानुपर्छ भन्ने हाम्रो आज यो अनुरोध हाम्रो विनय पनि हो सिंहदरबारमा पुगेर प्रजातन्त्रको नाममा विरोध गर्ने विद्रोह गर्ने बोर्ड फर्स्ट आएको डाक्टर बाबुरामजीलाई पनि मैले सलाम हाने फौजमा हुँदाखेरि 2 स्टार जनरल भएर विधिवत सलाम हाने त्यो सलामी तिम्रा डर त्रासले थिएन तिम्रा विदेशी बन्दुकहरू तिम्रा विदेशी चालहरू मात्रै थियो नागरिकता नेपालको बोकेर विदेशीको बुद्धिमा सञ्चालित हुने मसिन म्यानहरू अब मौका छ तिमीहरूलाई प्रायश्चित गर्ने मौका छ कम्युनिस्टका दलाल नेता र दललाई प्रजातन्त्रका नाममा दलाल नेताहरू तिमीहरूलाई अब प्रायश्चित गर्ने बेला हो प्रायश्चित गर्नका लागि तत्पर हौ यो अवसरमा एमसिसीमा पाठ सिकेका छौ अब एसपिपीमा पनि पाठ सिकेका छौ बालवाला आर्मीको चिफ साहबले पनि पाठ सिक्नु भएको छ बालवाला प्रधानमन्त्रीले पनि पाठ सिक्नु भएको छ यो नाटक कहिलेसम्म यो नाटक आखिर कहिलेसम्म तराईका रौतहटमा भएको त्यो विद्रोह अनि आएर त्यहाँ चाहिँ आएर माओवादी र तराईका नाममा मिलेका नेताहरूलाई पनि त्यो ठुलो छड्कन होइन र 12 बुधेमा सम्झौता गरेर आउने नजिकैको छिमेकी भक्तपुरमा चाहिँ आएर 100% जित्ने म राष्ट्रवादी हुँ भन्ने किसान पार्टीका आदरणीय आएर चाहिँ नेता किसान पार्टीका नारायण मान विश्वेश्वरलाई पनि यो चुनौती हो उहाँ पनि जानुभएको थियो दिल्लीमा हस्ताक्षर गर्न उहाँले पनि हस्ताक्षर गर्नुभयो तर आएर भन्नुहुन्छ हामीलाई त झुक्क्यायो भन्नुहुन्छ तैपनि उहाँको इमान्दारिताको लागि हाम्रो सलाम छ हाम्रो उहाँलाई चाहिँ सादर नमस्कार छ भक्तपुरमा मात्र सीमित भएर 100% अब राजनीतिको कुनै महत्त्व रहँदैन यही ठाउँमा काभ्रेमा 100 भोट पनि आएन आएर उहाँको पार्टीको मेयरको किसान पार्टीको चाहिँ आएर चाहिँ नारायणमान विश्वजीको आदर्श जसरी हामीले उहाँलाई विश्वास गर्छौँ नमन गर्छौँ उहाँको छिमेकी जिल्लासँग जोडिएको यो काभ्रे जिल्लामा म उहाँलाई अनुरोध गर्छु म च्यालेन्ज होइन मेरो जन्मथल हो मेरो पुर्खा 7 औं पुस्ता यहाँबाट ड्युटीमा जानुभएको छ मेरो 7 औं पुस्ता जन्मेको ठाउँबाट मैले आज एउटा उम्मेदवारलाई चाहिँ यहाँ देखाउन सुरु गरेँ मेरो 7 पुर्खाको इतिहास बनेपा थाचे टोल थियो त्यो कहाँ छ मलाई थाहा छैन म त्यहाँ अंशभण्डा माग्ने छैन तर आशीर्वाद चाहिँ यहाँको स्थानीयसँग म माग्न आएको छु सुरुवात नै मैले बनेपाबाट गरेको छु थाचे टोल रूपनारायण श्रेष्ठ यहाँबाट जानुभएको थियो 7 पुस्ता फर्केर काठमाडौँमा आएको छ ब्याक टु द काठमाडौँ दिल्ली अहिले चाहिँ चपलीमा बसेको छु मेरो पुर्खाको नाभे यो ठाउँमा छ भगवान्ले जुडाएछ त्यही ठाउँबाट नै पहिलो उद्घोष हुन गएको छ हामी राजनीति गर्न आएका होइनौँ संस्कृति प्रकृति र प्रविधि द नेचर कल्चर एन्ड
टेक्नोलोजीलाई राष्ट्र विकासमा राष्ट्रिय हितमा राष्ट्रिय स्वाधीनताको हितमा सदुपयोग गर्न सक्यो भने नेपालको चौतर्फी विकासको लागि चुटकीको भरमा सकिन्छ छोटो समयमा सकिन्छ 72 वर्ष लाग्दैन हामी चाहिँ 72 घण्टाबाट नै सुरु गर्न सक्छौं 100 वर्षको प्लान मुखमा र भाषणमा मात्र होइन अघि भनिसके 10 प्लस 2 सम्म फ्री शिक्षा दिने बीए र एमए पढ्नेखेरि बाबु आमालाई होइन सम्बन्धित नेपाली छात्र छात्रालाई ऋण दिएर अथवा सहुलियत छात्रवृत्ति दिएर र त्यति मात्र होइन रोजगार पनि दिएर देशको लागि प्रयोग गर्ने सिम्पल फर्मुला छ सक्छौ यो सरकारले गरौ नभए भने जनताले हामीलाई दुईटा बाटो दिनुस् के सदनको बाटो दिनुस् चुनावमा जिताएर के दिनुस् सडकको आन्दोलनमा साथ दिनुस् निर्णय र तपाईको हातमा छ यही अनुरोध गरे आजको दिनमा अघि केही साथीहरूले स्वतन्त्र उम्मेदवारको मात्र कुरा गर्नुभएको थियो शंका नरहनु होला स्वतन्त्र उम्मेदवार होइन यो त हामीले यहाँ माध्यमको रूपमा नमूनामा ल्याएका छौं सबैको साथले पार्टी दर्ता गर्नलाई कतिपय पार्टीको कुरा काटेको होइन कतिपय पार्टीले जति दर्ता गर्नुभएको थियो जति चाहिँ उम्मेदवार उठाउनु भएको थियो त्योभन्दा सांकेतिक रूपको उम्मेदवारीहरू हामीले 47 ठाउँमा स्थानीय चुनावमा उठाएका थियौँ तीन ठाउँमा हाम्रो पहलतामा अध्यक्ष र दुईवटा सदस्यहरू रूपन्देही र कपिल देव चाहिँ कपिल वस्तुमा उहाँहरू अहिले चाहिँ जितिएर काम गर्नुभएको छ यही जिल्लाको सन्दर्भमा हामीले हाम्रो युवाहरू र नेपाल नागरिक अभियानका राष्ट्रिय अभियन्ताहरूको अनुरोधमा हलो चिन्नोबाट कर्माचार्यलाई चाहिँ हामीले रेमन कर्माचार्यलाई उम्मेदवारको रूपमा उभ्याएको थियौँ स्मरण रहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीको 2074 सालको चुनावमा यहाँ चाहिँ 61 भोट आएको थियो राप्रपाको इतिहास साँची छ तर यसपालिको भोट निर्वाचन आएको वेब पेजमा हेर्नुहोस् 1180 प्लस छ है त्यो तथ्यमा खुसी हुने अथवा विस्मात हुने होइन भन्न खोजेको अब पनि दलको रूपमा होइन दल असफल भएर गएको छ नयाँ वैकल्पिक शक्तिको आवश्यक छ त्यो शक्ति कहाँबाट आउँछ भन्दाखेरि अघि बाटो देखाइसके 3S हार्ट हेड र ह्यान्ड भनेको छु त्यसलाई अब राजनैतिक र शक्तिको भाषामा भन्दाखेरि हामीले सबैले पछिल्लो दिनको 72 सालको संविधानले फालेको हिन्दू राज्यको बहिर्गमन राष्ट्रको बहिर्गमन संहिताको चाहिँ जुन किसिमको यहाँ स्वागत भयो त्यही चिजलाई फालेर जहाँ गल्ती भएको छ त्यही गल्तीबाट अगाडि अग्रगामी हुनको लागि चाहिँ बाटो छ यिनीहरूले भनेको अग्रगामी र हामीले भनेको नेपालवादले भनेको नेपाल पार्टी भनेर नेपालको आस्थामा रहेर नागरिक अभियानले भनेको अग्रगामी भनेको गल्ती भएको ठाउँबाट सुधार गरेर नेपाल बचाऊ नेपाल बनाऊ माध्यम र सम्भावना दुईटा छ नागरिकको आन्दोलनबाट कसैले रोक्न सक्दैन अन्तर्राष्ट्रिय कानुनले रोक्न सक्दैन युएनले रोक्न सक्दैन र ठुला ठुला बन्दुक र मिसाइलले रोक्न सक्दैन जुन सेरालिनले आएर अफगानिस्तानले युक्रेनले पनि देखाइसकेको छ तसर्थ त्यसबाट आएका विभिन्न पाठहरू सिकेर अब हामीले विश्वको पुरानो स्वतन्त्र राष्ट्रको पहिचानमा रहेको सफ्ट पावर नेपालको पहिचानको लागि एकपटक मैले अघि पनि भने एकपटक मौका दिनुहोस् एकपटक सबै राष्ट्रवादी देशभक्त राजावादी भन्नेहरू हिन्दूवादी भन्नेहरू सबै आएर नेपाली झन्डा मुनिबाट एउटै भएर स्वतन्त्र स्वतन्त्र सबै मिलेर पार्टी दर्ता गरेर हुन्छ कि अथवा स्वतन्त्रकै नामबाट गएर पनि संसदीय व्यवस्थालाई नेपालमा असफल भएको पुष्ट्याई गरेर सिंहदरबारको त्यो आएर शक्ति हातमा लिएर अनि नीति बनाएर नीतिको नेतृत्व अनि आएर हाम्रो चाहिँ स्वामीजीले भनेको जस्तै आएर हाम्रो संस्कारले निर्दिष्ट गरेको शासन व्यवस्था संस्कारले निर्दिष्ट गरेको शासन प्रशासन रक्षा र सुरक्षा अथवा पछिल्लो भाषाबाट भन्दाखेरि मैले सर्वे भवन्तु सुखिन भनेको छ नेपाली सबै सुखी हुने नेपाली सबै आएर निरोगी हुने नेपाली सबै आएर चाहिँ आनन्द खुसी हुने व्यवस्थाको लागि जानलाई ठुलो कुरा छैन मैले अघि पनि अनौपचारिक रूपमा मैले भनेको थिएँ नेपाल दुईटा अवसरको बिचमा छौँ चाइनाको बजारको अवसर नेपालको बजारको अवसर भारतको बजारको अवसर
लिएर त्यसलाई प्रयोग गर्नु पर्यो खाँचो छ यो देशमा मैले भनेको थिएँ ट्रान्सफर्मेसन युथ लिडरसिप म 60 वर्षको उमेरमा आइसकेँ म मेरो उमेरको चाहिँ डेट कहिले थाहा छैन सत्य विचार लिएर आएको कुरामा हामी चाहिँ सिट ठाडो गरेर सानो छातीलाई ठुलो गरेर भन्न सक्छौँ सेनाका ठुला जनरल भन्दा अझ आएर चाहिँ पारदर्शी भएर ठुला प्रधानमन्त्री हुँ भन्ने भन्दा पनि सिट ठाडो गरेर स्पष्ट भएर खराब पति भएका तर कर नतिरेका व्यापारी भन्दा पनि र कतिपय स्वतन्त्रको नाममा आएका कतिपय राजावादी राष्ट्रवादीका नाममा आएका ती नक्कलीहरूभन्दा पनि हामी चाहिँ स्पष्ट रूपमा आम्ने सामान्य गर्न र परीक्षा लिन तयार भएर आएको छु अब जति कुरा भने पनि लामो हुन्छ म शून्यलाई सुनको माला भन्नेलाई फुलको माला भन्दै यो नेपाल र नेपाली बचाउनको लागि प्रशस्तसम्म साधन सुरक्षा खाँचो छ एउटा उत्तरदायी इमान्दारी नेतृत्वको छ त्यो घरबाट सुरु हुन्छ आफ्नो घर घरबाट जाउँ एकले एक ल्याए दुई हुन्छ दुईबाट चार हुन्छ ज्योमेट्रिकल रेसियोमा गयो भने चारको स्वर हुन्छ त्यसैले अब्राहम लिङ्कनले भन्ने गरेको कुराहरू म विशेष अवस्थामा सम्झिने गर्छु प्रजातन्त्रको हिमाली राष्ट्र हिमायती राष्ट्रका आएर राष्ट्रपतिले भनेका कुराहरूमा आफ्नो छोरा पनि स्कुलमा भनेका थिए हे प्रिन्सिपल त्यो स्कुलमा मेरो छोरा पढ्दैछ तपाईँको स्कुलमा मेरो छोराले अब भिडमा विश्वास नगरोस् त्यो भिडमा ऊ आकृष्ट नहोस् भन्छ त्यसैले म हात जोडेर भन्छु जे जसरी खाएर दबाबमा परेर डर त्रास अथवा अर्को ठाउँ नपाएर अर्को चुनाव चिन्ह नपाएर पनि तपाईँहरूले 42 लाख भोट दिने समुदाय मतदाताहरू 38 लाखलाई चाहिँ मत दिने मतदाताहरू अब त्यो गल्ती नगर्नुहोस् अब एकपटक असल व्यक्तित्वहरूलाई सदनको बाटोबाट दिनुहोस् अथवा स्वागत गर्छु समय 5 महिना बाँकी छ 5 महिनाभित्रमा यहाँहरूले दिने हामीलाई साथ सहयोगको चाहिँ आधारमा समर्थनको आधारमा दलको बाटोबाट जाने कि अथवा आन्दोलनको बाटोबाट जाने निर्गल गर्नेछु आज हामीले श्री कृष्ण श्रेष्ठलाई यहाँ उम्मेदवारीको रूपमा ल्याएको छु उहाँलाई सफलताको कामना बधाई दिन चाहन्छु उहाँ एक्लै होइन हामीसँग विकासका प्रशासनका न्यायका हामीसँग शिक्षा स्वास्थ्यका प्रशस्त अवधारणा छन् अरू पार्टीले घोषणा गरेका अरू दलले घोषणा गरेका असल असल कुराहरू पनि नेपाल नागरिक अभियानले त्यसलाई स्वागत गरेर अझै त्यसलाई विज्ञहरूबाट अनुभवीहरूबाट परामर्जित गरेर त्यसलाई चाहिँ परिमार्जन गरेर अझ त्यसलाई हामी चाहिँ कार्यान्वयन गर्ने हाम्रो प्रतिबद्धता हाम्रो एजेन्डामा समेत त्यो थपेर आजको कार्यक्रमको लागि मौका पाएकोमा यहाँ चाहिँ आयोजकवर्गमा र सुनिदिनु हुने हाम्रा चाहिँ यहाँ उपस्थित सबै नेपाली यहाँ स्थानीय काभ्रेली साथीहरू राष्ट्रिय अभियन्ताहरू विभिन्न संस्थाका प्रतिनिधिहरू विज्ञ पत्रकार सञ्चारकर्मी साथीहरूलाई पुनः चाहिँ आएर नेपाल नागरिक अभियानको तर्फ र मेरो व्यक्तिगत तर्फबाट समेत धन्यवाद दिँदै मेरा मन्तव्य यहीँ अन्त्य गर्दछु जय नेपाल जय नेपाली